उनले बालुवाटारमा चाहिँ घर बनाए। घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुनो बङ्कर पनि बनाएका छ। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानी भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने जम्मै सेटिङ मिलेकै छ। निर्वाचन आयोगले घोषणा गर्ने अहिले त सम्भव चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन न्यायाधीशलाई कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन प्रहरीलाई कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दनदनाएर 2/3 बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु। त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतलाई उल्टाइदिन्छु। अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउनु सम्पत्ति शुद्धिकरण लगाइदिन्छु। त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु। व्यापारी छन् भने त्यही सक्यो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि। साइबर सेल छँदै बनाएकै छ। साइबर सेलले तथा नाम कुप्रचार गरेर अनि त्यसपछि हो कि हो भनेकै गरेपछि होइन। अब यो युक्रेनको विषयमा के भन्दाखेरि अघि भन्नुभयो युक्रेनमा युद्ध भयो, त्यहाँ नेपालीहरू अब त्यहाँ के भएको छ भन्दाखेरि त्यहाँ संस्थागत रूपमा डिमान्ड आएर संस्थागत रूपमा चाहिँ गएका छैनन्। अहिले अझ मैले अघि भन्न पनि भुलेँ, अहिले हाम्रो मेन ठुलो समस्या वैदेशिक रोजगारमा समस्या के छ भन्दाखेरि 860वटा चाहिने मेन पावर कम्पनीलाई चाहिने हामीले ल 2 करोडदेखि 6 करोड रुपियाँ धरोहर राखेर व्यापार गर भनेर भनेका छौँ एकतिर। अर्कोतिर व्यक्तिगत रूपमा चाहिँ फेरि श्रम स्वीकृति पनि दिइरहेको छौँ के। यहाँबाट अब श्रम व्यक्तिगत रूपमा नदिउँ फेरि मानव अधिकार हनन भयो भनेर उनीहरू अदालत मुद्दा जान्छ ल्याएर होइन। त्यो व्यक्तिगत रूपमा जाँदाखेरि धेरै ठुलो रिस्क। जस्तो अहिले 92 जना चाहिने नेपाली दाजुभाइहरू चाहिने दिदीबहिनीहरू उहाँ युक्रेनमा व्यक्तिगत श्रम स्वीकृति लिएर गएर छन्। त्यो व्यक्तिगत श्रम स्वीकृति लिएर जाँदा न हामीसँग यहाँ उसको न कुनै कन्ट्याक्ट नम्बर हुन्छ। अब संस्थागत रूपमा जाँदा यहाँको मेन पावरसँग नि हुन्छ, उहाँको चाहिँ कुन कम्पनीमा गएको हो पनि हामीसँग रेकर्ड हुने भयो, ठ्याक्क कन्ट्याक्ट गर्न सकिने भयो। अनि सर अब ल त्यहाँ युद्ध सुरु भयो भनेर यहाँबाट फ्याट्ट श्रम मन्त्री या श्रम सचिव या फ्याट्ट उड्न नपाइने काम गर्न पर्यो परराष्ट्र मन्त्रालय मार्फत होइन। परराष्ट्र मन्त्रालयले पनि तदारुता साथ र यसमा एनआरएनए को संस्थाले पनि ठुलो सहयोग गरेर अहिलेसम्म भनौँ न कुनै पनि मानवीय क्षति नेपालीहरूको भएको छैन भन्ने जानकारी आएको छ। यो चाहिँ नि रमेश भाइले सोध्नु भएको यो प्रश्नसँग के भन्दा व्यक्तिगत श्रम स्वीकृतिको कारणले अलिकति समस्या आएको छ। सँगसँगै तपाईँहरूले सुन्नुभयो होला उबाट पोल्यान्डबाट चाहिँ कता चाहिँ जाने भनेर बिचमा चाहिने 2 जनालाई भनौँ न एक्सिडेन्ट भएर मर्ने, कसैलाई अपहरण गर्ने यस्ता कामहरू व्यक्तिगत श्रम स्वीकृतिबाट जाँदाखेरि भयो भने यस विषयमा पनि हामीले गम्भीर रूपमा यसलाई मानव अधिकार पनि हनन नहुने, अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर यसमा पनि हामी लागेका छौँ। म भगवान मान्ने मान्छे हो, तपाईँ पनि पक्कै मान्नुहुन्छ। भगवान मान्ने मान्छे हो के हुन्छ भने हामी चाहिँ जस्तो संविधानले यहाँ अहिले बाटोमा गाडी लिएर जाँदै गर्दा लेन मिचेर कसैले देखेन दायाँ भयो भने लेन मिचेर हिँडे हो। किनभने प्रहरी साथीभाइ जसले जिम्मा लिनुमा अहिले देख्नु भएन भने त छल्न पाइयो। तर भगवान मान्ने हो भने चाहिँ के हुन्छ भनेदेखि भने त्यो यताउता छलछाम गरेको त भगवानले देखाएको छ भन्ने डर हुनु पर्यो नि त। त्यही डरले नै समाज चल्छ। त्यसैले पार्टी छोडेर गए आजदेखि म यो पार्टीमै सदस्य छैन भनेर अर्को पार्टीको चुनाव चिन्हमा गएर भोट हाल्ने अर्को पार्टी उम्मेदवारलाई मद्दत गर्न चाहिँ पाइयो। तर काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसमै छु, सँगसँगै हिँडेको छु। उम्मेदवार चित्त नबुझेर गएर उम्मेदवार आफ्नै उम्मेदवार हराउन लागि जसलाई हामी अन्तर्घात भन्छौँ नि, त्यो अन्तर्घात अरूले नदेखे पनि मनमा हरि छ भने के थाहा पाउनु पनि हरिले देखिरहेका छ थाहा पाउनु भयो। त्यो देखेरै हुन्छ नि, त्यो त देख्छन् नि। त्यो चाहिँ ठुलो पाप हो। जसरी चाहिँ निर्वाचित भएर आइसकेपछि राज्यको ढुकुटीबाट पैसाको अपचलन गर्नु पाप हो,
त्यसै गरी आफ्नै पार्टीको उम्मेदवारलाई आफ्नो पार्टीको निर्णयलाई घात गर्नु पनि पाप। यो पापबाट पनि हामीहरू सबैले यसमा नपरौँ, म यो आग्रह गर्न चाहन्छु। र मेरो अन्तिममा आग्रह छ, यसपटक हामीले तपाईँहरूले पक्कै पनि धेरै ठाउँमा टोल समितिहरू बनाइसक्नु भएको छ। तपाईँहरू त पटक पटक यहाँ निर्वाचन जितेर जानुभएको, तपाईँहरूले सांसद यति काबिल भीमसेन सरलाई पठाउनु भएको छ, त्यसैले तपाईँहरूको आफ्नो अनुभव छ। तर म खालि एउटा निर्वाचन क्षेत्रमा सांसद चुनाव लडिरहेको मेरो आफ्नो अनुभवको आधारमा, हुन त हामी स्थानीय चुनावमा हामीले राम्रो गर्न सकेका छैनौँ, यो पटक हामी कोसिस गर्दैछौँ, तर आम चुनावको मेरो अनुभवको आधारमा मैले यो पटक पार्टीको विधानमा त्यो अनुरोध गरेँ, विधानले स्वीकार गर्यो र अहिले हामीले टोल समिति भनेर जुन व्यवस्थापन गरेका छौँ, टोल समिति बनाएको ठाउँमा जहाँ बनाउनु भएको छ सबैभन्दा यो पटक घर घर जाने यो कार्यक्रम होस्, भोलिका सबै कुरामा हामीले टोल समितिलाई क्रियाशील बनाउँ। जस्तो आज हामी यत्रो मान्छे यहाँ जम्मा भयो, हाम्रो 4-5 घण्टाको समय गयो। आज मेरो केही छैन, आज पार्टी प्रवेश गराउने कार्यक्रम त्यो बेला बेला यस्तो कार्यक्रम गर्नु पनि पर्छ। तर हामीले अब चुनावको बेलामा हामीले कार्यक्रम बनाउँदै गर्दाखेरि हामी आफू भेट हुने कार्यक्रम सकेसम्म बनाउँदैन बनाउँ। अब नभए हामी के हुन्छ भने हामी सबै आउँछौँ, आफू भेट हुन्छौँ, हामी सबैको घण्टा जोड्यो भने एकजनाको 5 घण्टा गयो। आज एकजनाको 5 घण्टा जोड्दै गर्दा 500 जनाको हाम्रो चाहिँ गयो 15 घण्टा, 2500 घण्टा त त्यहाँ गयो। त्यसैले यस्तो कार्यक्रमहरू हामीले चुनावमा एउटा-दुईटा कार्यक्रम मात्र गर्छौँ। आज एकदम ठिक भएको छ, किनकि पार्टी प्रवेश गरेर हामी यत्रो साथीहरू आयो कि हामीले पार्टीको कुराहरू पनि भन्यौँ। अब हामीले योभन्दा बाहेक चाहिँ हाम्रो कार्यक्रम पुरै विकेन्द्रित हुनुपर्छ। अब त हामी यातायात पनि विद्युतैबाट, चुलो चौको पनि विद्युतैबाट, सिँचाइ पनि विद्युतैबाट, सबै चिज विद्युतबाट गर्नेतिर यो देश अगाडि बढ्दैछ। म हामीले लिएको निर्णयप्रति पनि गर्व गर्न चाहन्छु र यो क्षेत्रमा योगदान गर्ने सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै इमानदारीका साथ र दृढताको साथ देशको सेवा गर्ने, कामलाई प्रभावकारी बनाउने उपायहरूको खोजी गर्यो भने त हुँदो रहेछ नि त, हुन सक्दो रहेछ नि। जसरी ऊर्जा मन्त्रालय अन्तर्गत विद्युतीकरणको प्रक्रिया या विद्युत उत्पादनसँग सम्बन्धित कामले प्रगति गर्यो, सबै मन्त्रालयले त्यसरी नै काम गर्ने हो भने यो देश बनाउन धेरै वर्ष लाग्दो रहेनछ। तपाईँ हामी नै हो नि, जति बेला पनि गर्मीले लोड सेडिङ भएर अँध्यारोमा बिताउनु परेको हामी नै त हो। अहिले हामी आफै देशैभरि एउटा नयाँ परिस्थिति उपभोग गरिरहेका छौँ। यसरी नै काम गर्ने हो भने जनतालाई विकास र समृद्धिको नयाँ यात्रातिर सजिलै डोर्याउन सकिन्छ भन्ने प्रमाण पनि प्राधिकरणको तर्फबाट, ऊर्जा मन्त्रालयको तर्फबाट दिइएको छ। म यस अर्थमा पनि ऊर्जा मन्त्रालय र माननीय पम्पा भुषाललाई धन्यवाद भन्न चाहन्छु। उहाँ मन्त्री हुने बित्तिकै निम्न आय भएका र निश्चित मात्राको मात्रै विद्युत खपत गर्ने नागरिकहरूलाई निःशुल्क विद्युत दिने घोषणा गर्नुभयो, जसले लाखौं जनता लाभान्वित भए। हुन सक्दो रहेछ नि गर्न चाह्यो भने मन्त्रीले, नेतृत्वले इमान्दारीका साथ जनताको सेवा गर्ने भनेर लागि पर्यो भने त धेरै गर्न सकिँदो रहेछ भन्ने कुरा पनि ऊर्जा मन्त्रालयले देखाएको छ। मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40 वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले 4 धाम मध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईहरुलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भावमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही निर्णयवाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्नुहोस्, देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो। मैले खबरदार यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय
पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मट्यानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ। यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु। समग्र दृष्टिकोणले हेर्ने हो भने यो 31 वर्ष हामीले निकम्माहरूलाई देश जिम्मा दियौं, जसका कारण आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख यस प्रकारका युवाहरू वैदेशिक रोजगारीमा छन्, विदेशमा छन् भने देशको अवस्था के छ यो सोझै अनुमान गर्न सकिन्छ। त्यसैले मैले तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। हामीले सामान्य रूपले हेर्दाखेरि देश ठिकठाकै चलेको जस्तो देखिन्छ। कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्, ठिकै चलेको जस्तो देखिन्छ। तर त्यो अवस्था होइन। नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर अलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, एफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स, प्रधानमंत्री देवबा जी और मैंने व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई। जयनगर कुर्था रेल लाइन की शुरुआत इसी का एक भाग है। दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। फ्रेंड्स, भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी। देवबा जी, आप कल काशी में होंगे। नेपाल और बनारस का सदियों पुराना संबंध रहा है। मुझे पूरा विश्वास है कि काशी के नए स्वरूप को देखकर आप जरूर प्रभावित होंगे। एक बार फिर आपका और आपके प्रतिनिधिमंडल का भारत में स्वागत है।